आफ्नो प्रस्तुतिलाई आकर्षक बनाउने विभिन्न तरिकाहरूमध्ये ह्यान्डराइटिङ इफेक्ट पनि एक महत्त्वपूर्ण तरिका हो। दर्शकहरूको ध्यानाकर्षण गर्नका लागि हातले लेखेको जस्तो गरी एनिमेसन दिनु एक उत्तम उपाय मानिन्छ। यदि तपाईले माइक्रोसफ्ट पावर पोइन्टमा ह्यान्डराइटिङ इफेक्ट दिएर आफ्नो प्रस्तुतिलाई आकर्षक बनाउन चाहनुहुन्छ भने यो भिडियो तपाईका लागि हो। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म हुँ सुखदेव पौडेल। तपाईलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। यस च्यानलमा तपाईले कम्प्युटरका व्यावहारिक प्रयोग सम्बन्धी भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले च्यानल सब्स्क्राइब गरेर बेल आइकन दबाई नोटिफिकेसन अन गर्नुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। र ह्यान्डराइटिङ इफेक्ट दिनको लागि सबैभन्दा पहिला तपाईले कुन अक्षरमा ह्यान्डराइटिङ इफेक्ट दिन चाहनुहुन्छ त्यो चाहिँ वाक्य यहाँनिर लेख्नुपर्ने हुन्छ। जस्तो म यहाँनिर उदाहरणको लागि एउटा वाक्य लेख्दछु। मैले यहाँनिर वेलकम टु नेपाली बुक भनेर चाहिँ एउटा वाक्य लेखेको छु र यो वाक्यलाई म सिलेक्ट गर्छु। सिलेक्ट गरिसकेपछि यहाँनिर जुन होम ट्याबको फन्ट चेन्ज गर्ने ठाउँ छ यहाँनिर गएर म चाहिँ यहाँनिर ब्रान्डली ह्यान्ड भन्ने चाहिँ एउटा जुन फन्ट रहेको छ यो फन्ट चाहिँ म यहाँनिर चुज गर्छु। यो चुज गरेपछि यहाँनिर फन्ट अलिकति फन्ट स्टाइल जुन छ यो फन्ट चाहिँ चेन्ज भएको छ र म यसलाई चाहिँ बोल्ड पनि गर्छु र यसलाई म अलिकति ठुलो पनि गर्छु र यतिको गरेको छु। र यहाँ देख्न सक्नुहुन्छ जुन हामीले ह्यान्डराइटिङ इफेक्ट दिने भइसकेपछि यो जुन फन्ट छ यो फन्ट पनि हातले लेखेकै जस्तो स्टाइलमा भयो भने एकदमै राम्रो हुन्छ। त्यो भएर मैले चाहिँ यो ब्रान्डली ह्यान्ड भन्ने चाहिँ यो जुन चाहिँ फन्ट छ यो फन्ट चाहिँ म यहाँनिर चुज गरेको छु। र फन्ट चुज गरिसकेपछि यसलाई म थोरै माथि सार्छु र यो तल्लो बक्स चाहिँ मलाई चाहिँदैन, त्यो कारणले गर्दा यो तल्लो बक्सलाई चाहिँ म डिलिट गरिदिन्छु। अब यहाँनिर चाहिँ जुन यो फन्ट यो चुज गरेर यो यहाँनिर चाहिँ यो वाक्य लेखिएको छ। वाक्य लेखेपछि अब यसलाई चाहिँ सुरुमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि एनिमेसन भन्ने जुन ट्याब छ यो ट्याबमा जानु होला र यो ट्याबमा गएर चाहिँ तपाईले यहाँनिर अपेयर भन्ने चाहिँ एउटा चाहिँ यो एनिमेसन छ। अपेयर भन्ने यो सुरुकै हो, नन पछिको यतापट्टिको अपेयर भन्ने छ, यसलाई चाहिँ क्लिक गर्नु होला। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ एक भनेर आएको छ, यसमा चाहिँ अपेयर भन्ने चाहिँ यो जुन एनिमेसन छ यो एनिमेसन चाहिँ एप्लाई भइसकेको छ। यो एनिमेसन एप्लाई भइसकेपछि यही एनिमेसन खण्डमा यतातिर आउनुभयो भने यहाँनिर चाहिँ एनिमेसन पेन भन्ने चाहिँ यहाँनिर रहेको छ, एनिमेसन पेन भन्ने, यसलाई चाहिँ तपाईले क्लिक गर्नु होला। यसलाई क्लिक गर्दा बित्तिकै यतापट्टि साइडमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा बक्स आएको छ र यो बक्समा चाहिँ हामीले चाहिँ यहाँनिर जुन जुन एनिमेसनहरू हामीले लगाइन्छ ती एनिमेसनहरू चाहिँ यहाँनिर देखिने गर्दछ र यो टेक्स्टमा लागेको एनिमेसन यहाँ देखिएको छ। र यो जुन बक्स छ यो बक्सको यतापट्टि आउनुभयो भने यहाँनिर ड्रप डाउन एरो छ, यसलाई चाहिँ क्लिक गर्नु होला। यसलाई क्लिक गरेर यहाँनिर तल जानुभयो भने यहाँनिर इफेक्ट अप्सन भनेर लेखेको देख्न सक्नुहुन्छ, यसलाई चाहिँ तपाईले क्लिक गर्नु होला। यसलाई क्लिक गर्दा बित्तिकै यहाँनिर चाहिँ एउटा बक्स आएको छ र यो बक्समा चाहिँ तपाईले के गर्नु होला भन्दाखेरि यहाँ चाहिँ जुन एनिमेट टेक्स्ट भन्ने जुन छ यो टेक्स्टमा यतापट्टि गएर चाहिँ अहिले चाहिँ अल एट वन्स भन्ने रहेको छ, यसमा चाहिँ यतातिर ड्रप डाउन लिस्टमा चाहिँ यो एरोमा चाहिँ क्लिक गर्नु होला र यहाँनिरबाट तपाईले बाई लेटर चुज गरेर यहाँ तल गएर तपाईले ओके गरिदिनु होला। ओके गर्दा बित्तिकै अब देख्न सक्नुहुन्छ यो चाहिँ लेटर बाई लेटर यहाँनिर आउन सुरु गरिसकेको छ। तर लेटर बाई लेटर त आएको छ तर अलिकति ढिलो आएको छ। यसलाई अलिकति चाँडो गराउनको लागि फेरि तपाईँ चाहिँ यहीँ जानु होला। यहीँ गएर फेरि त्यही इफेक्ट अप्सन्स भन्ने जुन छ यसमा जानु होला र यहाँनिर अहिले चाहिँ 0.5 रहेको छ, यसलाई चाहिँ 0.3 गराइदिन्छु म। तपाईले आफ्नो आवश्यकता अनुसार गराउनु होला र म 0.3 गराएर यसलाई चाहिँ म ओके गरेको छु। ओके गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ अघिभन्दा अलिकति फास्ट आएको छ, यो अक्षरहरू फास्ट हिँडेको छ र यो भइसकेपछि यो अक्षरमा दिने एनिमेसन चाहिँ हाम्रो सिद्धिएको छ। अब हामीलाई चाहिँ हात चाहिएको छ, एउटा चाहिँ ह्यान्ड चाहिने गर्दछ, ह्यान्डको पिक्चर। त्यो पिक्चर तपाईले गुगलबाट सर्च गरेर ल्याउन सक्नुहुन्छ। गुगलमा गएर तपाईले ह्यान्ड भनेर टाइप गर्नुभयो भने त्यहाँनिर जति प्रकारका ह्यान्डहरू आफूलाई चाहे अनुसारका ह्यान्डहरू तपाईले देख्न सक्नुहुन्छ। त्यो ह्यान्डमध्ये कुनै ह्यान्ड एउटा ह्यान्ड ल्याउनु होला र म चाहिँ यहाँनिर इन्सर्टमा गएर मैले यो डाउनलोड गरेर राखिसकेको छु र म इन्सर्टमा जान्छु र पिक्चरमा जान्छु। पिक्चरमा गएर यहाँनिरबाट मैले राखेको जुन यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ हातको चित्र जुन छ यसलाई चाहिँ म क्लिक गर्छु र क्लिक गरेर म यहाँबाट इन्सर्ट गर्छु। इन्सर्ट गर्दा बित्तिकै देख्न सक्नुहुन्छ यहाँनिर हातको चित्र आएको छ
तर यो हातको चित्रले हामीले लेखेको जुन अक्षर छ यो अक्षर चाहिँ छोपिदिएको छ किन भन्दाखेरि यो हातको चित्र चाहिँ चित्रको जुन ब्याकग्राउन्ड रहेको छ यो सेतो ब्याकग्राउन्डले गर्दा हामीले लेखेको चाहिँ अक्षर चाहिँ छोपिएको छ। अब यो ब्याकग्राउन्ड हटाउनको लागि तपाईँ चाहिँ यसैमा चाहिँ क्लिक गर्नु होला, यो पिक्चरमा क्लिक गर्नु होला। पिक्चरमा क्लिक गरेर यहाँनिर चाहिँ जुन रिमुभ ब्याकग्राउन्ड भनेर रहेको छ यो रिमुभ ब्याकग्राउन्डमा चाहिँ तपाईँले क्लिक गर्नु होला र यहाँनिर सिलेक्ट भएको छ र यसलाई राम्रोसँग सिलेक्ट गर्नु होला। यदि ब्याकग्राउन्ड रिमुभ गर्न आउँदैन पावर पोइन्टमा भने तपाईँले चाहिँ यो च्यानलमा एउटा अलरेडी भिडियो रहेको छ, यो चाहिँ रिमुभ ब्याकग्राउन्ड रिमुभ कसरी गर्ने भन्ने सन्दर्भमा एउटा भिडियो रहेको छ, त्यो भिडियो गएर हेर्नु होला। र म यहाँनिर चाहिँ जुन यो थोरै चाहिँ यो कलमको यहाँनिर चुच्चो बिग्रेको छ यसलाई म सपारेको छु र यति भइसकेपछि म यहाँनिर चाहिँ ओके गरेको छु। यहाँ देख्न सक्नुहुन्छ जुन हातको चित्र छ यो हातको चित्रले चाहिँ यो जुन अक्षर छ अक्षर चाहिँ अहिले चाहिँ छोपेको छैन, यसको ब्याकग्राउन्ड चाहिँ ट्रान्सपरेन्ट भइसकेको छ र यहाँनिर हाम्रो चित्र आइसकेको छ। चित्र आइसकेपछि अब हामीले चित्रमा चाहिँ एनिमेसन दिनुपर्ने हुन्छ। एनिमेसन दिनको लागि तपाईँ चाहिँ एनिमेसन खण्डमा जानु होला र एनिमेसन खण्डमा गएर यहाँबाट तल यो एरोमा चाहिँ क्लिक गर्नुभयो भने यहाँनिर धेरै प्रकारका एनिमेसनहरू मध्येको तलपट्टि कस्ट्युम पाथ भन्ने चाहिँ यहाँनिर एउटा एनिमेसन रहेको छ। यो एनिमेसनलाई चाहिँ तपाईँले क्लिक गर्नु होला। क्लिक गर्दा बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ जुन माउसको पोइन्ट छ, जुन एरो छ, यो क्रसर छ, यो प्लसमा परिणत भइसकेको छ। अब यही बेलामा चाहिँ तपाईँले यहाँबाट ड्र गर्नुपर्ने हुन्छ। जसरी लेख्नुहुन्छ त्यही लेखे जस्तै तरिकाले चाहिँ यहाँनिर ड्र गर्नुपर्ने हुन्छ। म चाहिँ यसलाई माउस दबाउँदै म यहाँनिर चाहिँ ड्र गर्दै गइरहेको छु र यहाँ चाहिँ यो कलमको जस्तो चित्र पनि आएको छ। जब तपाईँले माउस क्लिक गर्नुहुन्छ दबाइराख्नुहुन्छ यो चाहिँ आउने गर्दछ र यसरी तपाईँले अक्षरमा यसलाई चाहिँ हिँडाउनु होला, सकेसम्म मिलाउने तरिकाले हिँडाउनु होला, नत्र एक्ज्याक्ट गराउनुपर्छ भन्ने केही हुँदैन। अलिअलि नाम निशाना पारे मात्रै हुन्छ यसमा चाहिँ। यसरी चाहिँ तपाईँले अक्षरमाथि यसलाई चाहिँ पेनलाई चाहिँ यसरी डुलाउँदै लिएर हिँड्नु होला। एक्ज्याक्ट पार्नुपर्छ भन्ने केही छैन, तर सकेसम्म चाहिँ राम्रो गराउने प्रयत्न गर्नु होला। हामीले जुन चाहिँ यो केरिरहेका छौँ यसैबाट चाहिँ त्यो हात हिँड्ने गर्दछ, त्यो कारणले गर्दा यसलाई चाहिँ अलिअलि मिलाउने प्रयत्न गर्नु होला। र यहाँ अन्तिममा गइसकेपछि तपाईँले डबल क्लिक गर्नुपर्ने हुन्छ। डबल क्लिक गर्नु भएन भने यो चाहिँ जुन एरो छ यो एरो चाहिँ यत्तिकै रहिराख्ने गर्दछ, त्यो कारणले गर्दा यहाँनिर गएर तपाईँले डबल क्लिक गर्नु होला। डबल क्लिक गर्दा बित्तिकै देख्न सक्नुहुन्छ यो हात चाहिँ हिँडेको छ, यो हात चाहिँ दौडेको छ, तर हात चाहिँ एकदमै छिटो दौडेको छ। अब यसको चाहिँ हामीले टाइमिङ मिलाउनु पर्ने हुन्छ। टाइमिङ मिलाउनको लागि तपाईँ चाहिँ यही ह्यान्डलाई चाहिँ क्लिक गर्नु होला। क्लिक गरेर यहाँनिर चाहिँ जुन पिक्चरको माथिल्लो चाहिँ यो टेक्स्टको चाहिँ एनिमेसन हो, टेक्स्टको बक्स देखाएको छ, तल्लो चाहिँ यो पिक्चरको बक्स देखाएको छ, यसमा चाहिँ यतातिर जानु होला र यहाँनिर चाहिँ जुन इफेक्ट अप्सन रहेको छ यसमा चाहिँ क्लिक गर्नु होला र यहाँबाट के गर्नु होला भन्दाखेरि यो चाहिँ टाइमिङ जुन छ यतापट्टि माथिपट्टि टाइमिङमा जानु होला। टाइमिङमा गएर चाहिँ यहाँनिर अहिले 2 सेकेन्ड रहेको छ, तपाईँले चाहिँ यहाँबाट 5 सेकेन्ड गराइदिनु होला र चाहिँ यता इफेक्टमा गएर जुन चाहिँ यहाँनिर जुन स्मुथ स्टार्ट भन्ने छ यो तिनटैलाई तपाईँले चाहिँ यसरी पुरै घटाइदिनु होला र यहाँबाट तपाईँले ओके गर्नु होला। ओके गर्दा बित्तिकै अब देख्न सक्नुहुन्छ हात चाहिँ करिब करिब ठिक तरिकाले हिँडिसकेको छ र यहाँनिर हात हिँडिसकेको छ। अब हामीले के गर्न सकिन्छ भन्दा यो हातलाई चाहिँ यसरी लिएर गएर ठ्याक्कै यहाँनिर यसरी राख्न सकिन्छ। यसरी राखिसकेपछि अब चाहिँ हामीले प्रिभ्यू गरेर हेरियो भने लगभग अब प्रिभ्यू गरेर हेरियो भने यहाँ देख्न सक्नुहुन्छ पहिला चाहिँ अक्षर हिँडेको छ र अक्षर चाहिँ यसरी हिँडेको छ र अक्षरपछि चाहिँ यहाँनिर हात हिँडेको छ। अब हामीलाई चाहिँ चाहिएको छ सँगै हिँडोस् भन्ने चाहिएको छ, त्यो कारणले गर्दा पिक्चरमा सिलेक्ट गर्नु होला र पिक्चरमा सिलेक्ट गरेर जुन यो पिक्चरको बक्स रहेको छ यतातिर जुन एनिमेसन पेनमा यो ड्रप डाउन एरोमा जानु होला। यहाँबाट तपाईँले स्टार्ट विथ प्रिभियर्समा चाहिँ तपाईँले क्लिक गर्नु होला। अब क्लिक गर्दा बित्तिकै अब देख्न सक्नुहुन्छ हामीले प्रिभ्यू गरेर हेरियो भने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ एकदमै राम्रो तरिकाले चाहिँ जुन एनिमेसन बनेको छ यो एनिमेसन चाहिँ एकदमै राम्रो तरिकाले हात चाहिँ अक्षरमाथि हातले लेखे जस्तो तरिकाले यहाँनिर हिँडेको छ। प्रिभ्यू गरेर फेरि एकपटक हेरौँ र यो हातले लेखे जस्तै तरिकाले चाहिँ यहाँनिर हिँडिरहेको छ र अझै मिलेन भने थोरै चाहिँ अब तपाईँले टाइमिङ मिलाउन सक्नुहुन्छ। त्यहीँ गएर यो यसमा गएर यहाँबाट चाहिँ तपाईँले टाइमिङ मिलाउन सक्नुहुन्छ, इफेक्ट्समा गएर चाहिँ योहरू मिलाउन सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले यो बनाउन सक्नुहुन्छ। र अब यहाँनिर F5 गरेर हेऱ्यौँ भने अब म यसलाई चाहिँ स्टार्ट गर्छु।
यहाँनिर चाहिँ यो हातले लेखिसकेपछि यो हात चाहिँ यहाँबाट हट्यो भने एकदमै ठिक हुने गर्दछ र यो हात यहाँ बसेको छ। यो हातलाई चाहिँ हामीले लेखिसकेपछि हात हराउने बनाउन पनि सकिन्छ। त्यसको लागि चाहिँ तपाईँले यही पिक्चरलाई, यो जुन हातको पिक्चर छ यसलाई चाहिँ क्लिक गर्नु होला। सिलेक्ट गरेर यहाँनिर आउनु होला र यो जुन चाहिँ एनिमेसन प्यानको यतातिर बक्स रहेको छ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेर तपाईँ चाहिँ इफेक्ट अप्सन्समा जानु होला र यहाँनिर तलतिर आउनुभयो भने जुन चाहिँ अप्ठ्यारो एनिमेसन भन्ने यहाँनिर एउटा रहेको छ, यसको तलपट्टि चाहिँ यहाँनिर अहिले चाहिँ डन्ट डिम भनेर रहेको छ र तपाईँले चाहिँ यहाँनिर यतापट्टिको एरोमा क्लिक गरेर यहाँबाट तपाईँले तल गएर हाइड आफ्टर एनिमेसनलाई चाहिँ क्लिक गर्नु होला। यसलाई चुज गरेर यहाँबाट ओके गर्नु होला। अब ओके गरिसकेपछि के हुन्छ भन्दाखेरि हातले जब लेखेर सिद्धाउँछ, लेखेर सिद्धाउँदा बित्तिकै हात चाहिँ हराउँछ। अब हामीले चाहिँ F5 दबाएर रन गरेर हेऱ्यौँ भने अब देख्न सक्नुहुन्छ हातले लेखिसकेपछि यो हात चाहिँ हराउँछ। लेखि पनि सकेको छ र हात पनि हराएको छ। र यसरी तपाईँले जुन माइक्रोसफ्ट पावर पोइन्ट रहेको छ, माइक्रोसफ्ट पावर पोइन्टमा चाहिँ ह्यान्डराइटिङ इफेक्ट दिन सक्नुहुन्छ। यो इफेक्ट तपाईँलाई अन्य ठाउँमा पनि काम लाग्छ र यसरी चाहिँ कस्ट्युम पाथलाई लिएर तपाईँले चाहिँ आफूले चाहेअनुसारको एनिमेसन चाहिँ टेक्स्टहरूमा अथवा पिक्चरहरूमा तपाईँले दिन सक्नुहुन्छ। र यसरी तपाईँले ह्यान्डराइटिङ इफेक्ट चाहिँ जुन माइक्रोसफ्ट पावर पोइन्ट रहेको छ, माइक्रोसफ्ट पावर पोइन्टमा चाहिँ ह्यान्डराइटिङ इफेक्ट दिन सक्नुहुन्छ। र आजको भिडियोमा यति नै। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। फेरि अर्को भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।